नमस्कार। नगर शिक्षा सुर्खेतको आयोजनामा सञ्चालन गरिएको रेडियो शिक्षा कार्यक्रममा म शिक्षक डम्बर बहादुर सोडारीको तर्फबाट हार्दिक नमस्कार सम्पूर्णलाई टक्राउन चाहन्छु। हजुर, सधैँझै आज पनि मैले कक्षा 6 को गणित शिक्षा रेडियो सामग्री लिएर उपस्थित भएको छु। तसर्थ कक्षा 6 मा अध्ययनरत शैक्षिक सत्र 2077 मा कक्षा 6 मा अध्ययनरत सम्पूर्ण विद्यार्थीहरूलाई यो रेडियो सुनेर प्रसारित शिक्षण सिकाइ क्रियाकलापमा सहभागी भइदिनको लागि अनुरोध गर्दछु र आवश्यक सहयोग गरिदिनको लागि सम्बन्धित अभिभावकज्यूहरूलाई अनुरोध गर्दछु। भाइ बहिनीहरू, यो रेडियो सुन्नुस् र आफ्ना साथीभाइ नजिकलाई पनि सुन्न लगाउनुस्। अघिल्लो कक्षामा हामीहरूले कोष्टकसहितको सरल हिसाब कसरी हल गर्ने भन्ने बारेमा विभिन्न क्रियाकलाप गरेका थियौँ। केही गृह कार्य पनि दिएको थियो। मलाई आशा छ दिएको रेडियो सामग्रीबाट, पाठ्यपुस्तकबाट र अन्य आफ्नो सृजनशीलता प्रयोग गरेर बाँकी रहेका पाठ्यपुस्तकका अभ्यासहरू सल्भ गर्न सक्षम हुनुभयो होला। अब आज हामी यसै कक्षा 6 को नयाँ च्याप्टरमा जाँदैछौँ, नयाँ पाठमा जाँदैछौँ। आजको पाठ छ बाध्यताको परीक्षण, टेस्ट अफ डिभिजिबिलिटी। अब भाइ बहिनीहरू, तपाईहरूलाई यसको अध्ययनको लागि यो सर्वे सामग्रीको साथमा दृश्यात्मक प्रस्तुतिका लागि तपाईहरूको पाठ्यपुस्तकको पेज नम्बर 73 खोल्नको लागि अनुरोध गरेँ। यस पेजमा तपाईहरूको अभ्यासका निमित्त बाध्यताको परीक्षणका लागि के कस्ता रुल्सहरू छन्, नियमहरू छन्, त्यसको बारेमा केही प्रस्तुतिहरू त्यहाँ देख्न सक्नुहुनेछ, नियमहरू हेर्न सक्नुहुनेछ र यसै नियमको तालिकालाई आधारित बनाई र केही थप क्रियाकलाप गराएर आजको पाठलाई तपाईहरूको बिचमा प्रस्तुत गर्ने अभ्यास गरेको छु। सबैजनाले निकालिदिनु भयो होला, पेज फर्काउनु भयो होइन? पेज नम्बर 73। भाइ बहिनीहरू, तपाईहरूको पाठ्यक्रमले 2, 3, 5, 7 र 11 विशेष गरी रुट सङ्ख्या, बढ्दो क्रमका रुट सङ्ख्या 2, 3, 5, 7 र 11 जसले पछि खण्डीकरण गर्नको लागि थुप्रै क्रियाकलापमा सहयोग पनि पुर्याउँछन् बाध्यता सम्बन्धी। त्यसकारण यिनैको बाध्यताको परीक्षण गर्ने अभ्यासहरू हामीहरूले गर्नेछौँ। यसैलाई आधारित बनाएर आजको केही क्रियाकलापतिर हामी लागौँ है त। भाइ बहिनीहरू, मैले भनेको थिएँ तपाईँहरूको पाठ्यपुस्तकको पेज नम्बर 73 पनि आजको दृश्यात्मक शैक्षिक सामग्री रूपमा आवश्यक छ। अब हामी बाध्यता 2 ले कस्ता कस्ता सङ्ख्याहरूलाई निशेष भाग जान्छ, 3 ले, त्यसै गरी 5 ले, 7 ले, 11 ले लगायत अन्य सङ्ख्या 10 भन्दा साना, 11 भन्दा साना अन्य सङ्ख्याले पनि कस्ता कस्ता सङ्ख्याहरूलाई भाग जान्छ, निशेष भाग जान्छ भनेर हेर्नेछौँ। भाइ बहिनीहरू, 2 ले सुरुमा हामी हेरौँ 2 ले कस्ता सङ्ख्यालाई निशेष भाग जान्छ। रुल्स हेरौँ है त। 2 ले निशेष भाग जानको लागि के हुनुपर्छ, कन्डिसन के छ, अवस्था, भाग जाने सङ्ख्याको स्वरूप कस्तो हुनुपर्छ हेर्नुहोस् त। 2 ले निशेष भाग जाने सङ्ख्याको स्वरूपमा अन्तिममा शून्य सङ्ख्या वा जोड अङ्क हुनुपर्दो रहेछ। दिएको सङ्ख्याको, कुनै पनि सङ्ख्याको अन्तिम अङ्क, एकाइ स्थानको अङ्क शून्य अथवा जोड सङ्ख्या हुनुपर्दो रहेछ। जस्तै तपाईँहरूको किताबमा, पाठ्यपुस्तकमा 30, 50, 100, 134, 158, 1296 आदि 2 ले निशेष भाग दिने सङ्ख्याको उदाहरण प्रस्तुत गरिएको छ। त्यस्तै गरी परीक्षण गरौँ। 2, 22, 22,
22 लाई 2 ले निशेष भाग जान्छ कि जाँदैन? जान्छ नि। 22 को अन्तिम संख्या के छ? जोड छ कि बिजोड छ कि के छ हेर्नुस् त? जोड संख्या छ 2। 22 को अन्तिम संख्या एकाइको स्थानको संख्या 2 छ 22। यसलाई 2 ले निशेष भाग जान्छ। अब 40 लिउँ एउटा 40। 40 को अन्तिम संख्या के छ? हेर्नुस् त अन्तिम अङ्क 0। गुड। अब 0 शून्य भए पनि 2 ले निशेष भाग जान्छ। 2 ले 20 पटक भाग जाने भयो 40 लाई हैन? धन्यवाद। यसै गरी भाइ बहिनीहरू तपाईहरुको पाठ्यपुस्तकको पेज नम्बर 73 को नम्बर 1 मा करिब 8 वटा थप क्रियाकलापहरू दिएको छ। कुन कुन संख्यालाई निशेष भाग जान्छ छुट्याएर हेर्नुस् भनेको छ। मैले एउटा लिए आई नम्बरको 7111। हेर्नुस् त अभ्यासमा 9.3 मा आई नम्बरमा 7111 भन्ने छ। यो 7111 लाई 2 ले निशेष भाग जान्छ कि जाँदैन? नियम जाँचौँ है। रुल्स के थियो? अन्तिम संख्या हेर्ने थियो, अन्तिम अङ्क हेर्ने थियो। अन्तिम अङ्क कति छ? 1 छैन? 7111 मा 1 छ अन्तिम संख्या। यो चाहिँ बिजोड संख्या हो। अब बिजोड संख्या भएपछि 2 ले भाग जान्छ त? जाँदैन। तसर्थ 7111 लाई 2 ले निशेष भाग जाँदैन भनेर बुझ्नु पर्यो। यसै गरी भाइ बहिनीहरूले बाँकी 7 वटा थप अभ्यासलाई 2 ले निशेष भाग जाने नजाने परीक्षण गर्न हुन आग्रह गर्दछु। अभिभावकज्यू कुनै एउटा संख्या लिई जाँच गर्न लगाउनुस्। जाने नजानेको कुरा। धन्यवाद। अब यसै गरी अब 3 को कुरा उठाउँ। 3 ले कस्ता कस्ता संख्यालाई निशेष भाग जान्छ त? नियम के छ त? 3 ले तपाईहरुको पाठ्यपुस्तकले भनेको छ यदि कुनै संख्याको अङ्कहरूको योगफललाई 3 ले भाग जान्छ भने त्यस्ता संख्यालाई 3 ले निशेष भाग जान्छ भनेर भनेको छ। हेर्नुस् त अब 2 ले भाग जान नखाएका संख्यालाई 3 ले भाग जान्छ कि भनेर हामीले परीक्षण गर्न पर्ने हुन्छ। 2 ले पनि भाग जाने संख्यालाई पनि 3 ले भाग जान सक्छ है। फेरि पहिला 2 ले भाग गर्न पर्छ खण्डीकरण गर्दा हैन। पछाडी अभ्यासहरुमा आउँछ यो क्रियाकलाप। माथिल्लो कक्षामा पनि कुन संख्याले भाग जान्छ भन्ने बेलामा काम लाग्छ। त्यसकारण 2 ले भाग नगएको संख्यालाई क्रमशः बढ्दो क्रम रुट संख्याको बढ्दो क्रम अनुसार 3 ले 5 ले 7 ले क्रमशः भाज्यताको परीक्षण गर्दै खण्डीकरण गर्न पर्ने हुन्छ। अब 2 ले भाग नगएपछि बिजोड संख्या छ भने अन्तिम अङ्क बिजोड संख्या छ भने त्यति बेला 2 ले भाग गर्ने सम्भावना हुँदैन। अब 3 ले भाग जान्छ कि भनी हामीले बाध्यताको परीक्षण गर्न पर्ने हुन्छ। अब 3 ले भाग जाने कन्डिसन के छ त? हेर्नुस् त भाग जाने संख्याको स्वरूप कस्तो हुन्छ भन्दा दिएका संख्याहरुमा प्रयोग हुने अङ्कहरुको योग निकाल्ने। जस्तै 45 लिए मैले 45 मा 2टा अङ्क प्रयोग भएको छ 4 र 5। ल भाइ बहिनी हो 2टा अङ्कहरुको योगफल निकालौं। 4 र 5 जोड्दा कति हुन्छ? पक्कै 9 हुन्छ। ठीक छ। अब 9 लाई आएको योगफल 9 लाई 3 ले भाग जाने अवस्था छ कि छैन? जान्छ नि हैन? सानो संख्या छ 9 लाई त पत्ता लगाउन सक्नुहुन्छ। 3 ले 9 लाई 3 पटक भाग जान्छ। अब निशेष भाग गयो? गयो नि त। यसरी आएको योगफललाई 9 लाई 3 ले भाग गएको हुँदा अब 45 लाई पनि 3 ले भाग जान्छ। यही कुरा भनेको। कुनै पनि संख्याका अङ्कहरुको योगफललाई 3 ले भाग गएको अवस्था छ भने त्यो पूर्ण संख्या त्यो संख्यालाई पनि
सुरुको सङ्ख्यालाई पनि 3 ले भाग जान्छ। उदाहरणको निम्ति तपाईहरुको पाठ्यपुस्तकमा 3252 लाई 3252 अङ्कहरु जोडेर 12 बनाएको छ। 12 लाई 3 ले भाग जाने भएको हुनाले 3252 लाई पनि 3 ले भाग जान्छ। अब भाइ बहिनीहरु यही क्रियाकलापलाई तपाईहरुको पाठ्यपुस्तकको 2 नम्बरमा 73 पेज नम्बरको 2 9.2 अभ्यासको 2 नम्बरमा सोधेको छ। तल दिएका कुन कुन संख्यालाई 3 ले निशेष भाग जान्छ भनेर प्रश्न सोधेको छ। करिब 5 वटा क्रियाकलाप दिएको छ। अब भन्नुस् त यसैको आधारमा एउटा संख्या लगाऊ। आई नम्बरमा लगाऊ। 352 352 मा कुन कुन अङ्क प्रयोग भएका छन्? 3 5 2 हैन। अब तीनैवटा संख्या जोडौं त। 5 र 3 8 9 10 कति भयो यो फल? 10 भयो हैन। अब 10 लाई 3 ले भाग जान्छ त? जाँदैन। त्यसकारण 352 लाई 3 ले भाग जाँदैन। भन्नुस् त यसलाई कतिले भाग जान्छ होला? हौ पक्कै पनि यो त अन्तिम संख्या जोड छ नि हैन। यसलाई सुरुमै 2 ले भाग जान्छ। यसलाई 3 ले भाग जाँदैन हैन। अब कुनै बेलामा पनि यहाँभन्दा पछाडीका 2 ले भाग गरिसकेपछि आउने खण्डलाई पनि अब यो 3 ले भाग जाँदैन। एक पटक भाग गएन भने अर्को पटक भाग खाने सम्भावना हुँदैन। भाइ बहिनीहरु अहिलेसम्म हामीले 2 र 3 ले भाग जाने संख्याको स्वरूप र केही अभ्यासहरु गर्यौं। अब हामी 5 ले भाग जाने संख्याको कन्डिसन, अवस्था, स्वरूप र उदाहरणहरु हेरौं। कस्तो संख्यालाई 5 ले भाग जान्छ हेर्नुस् त। पाठ्यपुस्तकको सहयोग लिनुस्। धन्यवाद। कुनै पनि संख्याको अन्तिम अङ्क 0 0 र 5 भएको अवस्थामा मात्रै 5 ले भाग जान्छ। यही त हो नि कुरा हैन। कुनै पनि संख्याको अन्तिम अङ्क 0 0 र 5 छ भने मात्र त्यो संख्यालाई 5 ले निशेष भाग जान्छ। ल हेर्नुस् त तपाईको पाठ्यपुस्तकमा त्यही लेखेको छ हैन। कुनै संख्याको अन्तिममा 0 वा 5 छ भने 5 ले निशेष भाग जान्छ भनेको छ। उदाहरणको रूपमा थुप्रा दिएको छ। 5 अन्तिममा 0 र अन्तिममा 5 भएका अङ्कहरु दिएको छ। अब तपाईहरुले आफ्नो अभ्यासमा पनि हेर्न सक्नुहुन्छ। पेज नम्बर 74 4 नम्बरमा यससँग सम्बन्धित हिसाबहरु छन्। र अर्को कुरा पनि थप सोधेको छ। के 5 ले भाग जाने संख्यालाई 10 ले पनि निशेष भाग जान्छ पनि सोधेको छ है। भाइ बहिनीहरु 5 ले भाग जाने संख्यालाई 10 ले भाग जाने अवस्था पनि हुन सक्छ। के सबै संख्यालाई भाग छान्छ त? तपाईहरुले यहाँ दिएका 4 वटा प्रश्नको आधारमा ठम्म्याउन सक्नुहुन्छ। भाइ बहिनीहरु पक्कै पनि अनुमान लगाउनु भयो होला। 5 ले निशेष भाग जाने सम्पूर्ण संख्यालाई 10 ले निशेष भाग नजान सक्छ। 10 ले निशेष भाग जानको लागि अन्तिममा 0 मात्र भएको संख्या हुनुपर्छ। बुझ्नुभयो हैन? धन्यवाद। अब भाइ बहिनीहरु हामी अब अहिलेसम्म 2 ले भाग जाने, 3 ले भाग जाने, 5 ले भाग जाने संख्याहरुको अवस्थाको बारेमा छलफल गर्यौं। अब हामी 7 ले 5 भन्दा ठूलो रुट संख्या क्रमशः आउने रुट संख्या कुन चाहिँ हो? 7। अब 7 ले निशेष भाग जाने संख्याहरुको विशेषता, अवस्थाको बारेमा हेरौं है त। त भाइ बहिनीहरु 2 ले भाग गएन, 3 ले पनि भाग गएन र 5 ले पनि भाग गएन भने त्यस्तो संख्यालाई 7 ले भाग गर्ने अभ्यास गर्नुपर्छ। र 7 ले भाग जान्छ कि जाँदैन भनेर परीक्षण गर्नको लागि केही रुल्स छ। त्यो रुल्स के हो?
पाठ्यपुस्तकमा हेर्नुहोस् त, तपाईँहरूको पाठ्यपुस्तकको पेज नम्बर 73 को तेस्रो छैन, तेस्रो टेबलमा हेर्नुहोस् त। यदि कुनै सङ्ख्याको अन्तिम सङ्ख्याको 2 गुणा, अन्तिम अङ्क हेर्नु होला, त्यसको 2 गुणा गर्ने, त्यो अन्तिम अङ्क बाहेक बाँकी रहेका दुईटा सङ्ख्याले बनेको, दुईटा अङ्कले बनेको सङ्ख्या अथवा त्यहाँभन्दा अगाडिका अङ्कबाट बनेको सङ्ख्याबाट घटाउने र आएको उत्तरलाई 7 ले भाग गर्ने। यसरी भागफल 7 ले भाग निशेष भाग गयो भने पूर्व पहिला बनेको सङ्ख्या सम्पूर्ण सङ्ख्यालाई पनि 7 ले निशेष भाग जान्छ। उदाहरणको निम्ति 924 छ, 924 लाई 7 ले भाग जान्छ कि जाँदैन त भनेर परीक्षण गर्दैछौँ हामी। 924 लाई हेर्नुहोस् त, अन्तिम अङ्क कति छ? 4 छ। 4 लाई 2 गुणा गर्दा कति हुने भयो? 8 हुने भयो। अब 4 बाहेक बाँकी 9 र 2 बाट बनेका दुईटा अङ्कको सङ्ख्या के भयो? 92। अब 92 बाट अन्तिम अङ्क 4 को 2 गुणा 8 घटाउँदा कति बाँकी रहन्छ? 84। अब 84 लाई 7 ले भाग जान्छ कि जाँदैन? जान्छ होइन। अझ यसलाई पनि बढाउन सक्छौँ। 84 को पनि अन्तिम अङ्क 4 छ, 4 को 2 गुणा बनाउनुस् कति हुन्छ? 8 हुन्छ। अब बाँकी कति रह्यो? अगाडि एउटा 8 बाँकी रह्यो। 8 बाट 4 को अन्तिम सङ्ख्या 4 को 2 गुणा घटाउँदा कति हुन्छ? 0 हुन्छ, 0 हुन्छ होइन। हो, यो अवस्थामा मात्रै 7 ले भाग जान्छ। 7 ले निशेष भाग जान्छ भने अथवा 0 आउँछ भने दुवै कन्डिसनमा चाहिँ यो दुईटै कन्डिसन लागू हुने अङ्कमा सङ्ख्यामा लाई 7 ले भाग जान्छ। हामीले भाग जान्छ कि जाँदैन भनेर परीक्षण गर्ने कुरा हो है यो। अन्तिम अङ्कलाई दोब्बर गर्ने, बाँकी सङ्ख्याबाट बनेको, बाँकी अङ्कहरूले बनेको सङ्ख्याबाट अन्तिम अङ्कको दोब्बर घटाउने, त्यसरी आएको फरकलाई 7 ले भाग गर्ने। भाग गर्ने अवस्था छ भने भाग गर्ने, निशेष भाग गयो भने पहिला बनेको पूर्ण सबै सङ्ख्यालाई, सुरुको सङ्ख्यालाई भाग जान्छ भनेर बुझ्ने र भाग गर्ने क्रियाकलापतिर लाग्ने। अनि ठुलो सङ्ख्या आयो भने 7 ले भाग जाने पनि टेस्ट गर्नुपर्ने सङ्ख्या आयो भने फेरि यो नियम दोहोऱ्याउँदै जाने र अन्तिम सानो सङ्ख्या बनुन्जेलसम्म परीक्षण गर्ने। त भाइ बहिनीहरू, अब एउटा सङ्ख्या फेरि लगाउँ, जस्तै 651। अब 651 लाई हेर्नुहोस् त, सार्नु 651 अन्तिम अङ्क कुन छ? 1 छ होइन। 1 को 2 गुणा 2 भयो नि। अब 65 बाँकी रहन्छ। अघि दुईटा 6 र 5 बाट 65 बाट 2 घटे कति हुने भयो? 65 बाट 2 घटे 63 हुने भयो होइन। 63 हुने भयो नि। यो 63 लाई 7 ले भाग जान्छ कि जाँदैन? जान्छ नि होइन। 63 लाई 7 ले 9 पटक, 7 9 63, 9 पटक भाग जान्छ, निशेष भाग जान्छ। अब त्यसो भएको हुनाले यसरी 1 लाई 2 गुणा बनाएर 65 बाट 2 घटाएर 63 बाँकी रहेको सङ्ख्यालाई 7 ले भाग जाने भएको हुँदा यो पुरा सङ्ख्या 651 लाई पनि 7 ले निशेष भाग जान्छ भनेर ठम्ब्याउन सकिन्छ। अब पेज नम्बर 174 को 5 नम्बरमा तलका मध्ये कुन कुन सङ्ख्यालाई 7 ले निशेष भाग जान्छ भनेर सोधेको छ। तपाईँहरूले आफूलाई परीक्षण गर्नुहोस् है। अभिभावकज्यू, कुनै एउटा सङ्ख्या लग्नुहोस् र आफ्नो बच्चाले यो 7 ले निशेष भाग जान सक्ने अवस्थाको परीक्षण गर्न सके कि सकेनन्, ठम्ब्याउन सके कि सकेनन्, अनुमान लाउन सके कि सकेनन्, हेरिदिनुहोस् है। त भाइ बहिनीहरू, अब हामी 7 भन्दा ठुलो अर्को ऋण सङ्ख्यातिर जाँदैछौँ। 7 भन्दा ठुलो अर्को ऋण सङ्ख्या 11।
अब 11ले कस्तो कस्तो कुन कुन सङ्ख्यालाई निशेष भाग जान्छ, कस्तो विशेषता भएका सङ्ख्यालाई निशेष भाग जान्छ, अर्थात् 11ले भाग जाने सङ्ख्याको स्वरूप कस्तो हुन्छ, 11 भाग जान्छ कि जाँदैन भनेर कसरी थाहा पाउन सकिन्छ भन्ने कुरा हेर्दैछौँ है त। भाइ बहिनीहरू, यहाँ तपाईहरुको पाठ्यपुस्तकको सहयोग नलगी हामीलाई दृश्यात्मक शिक्षण प्रस्तुति गर्न गाह्रो हुने भएको हुँदा लिनुस्, सहयोग लिनुस्, हेर्नुस् पेज नम्बर 73 को तालिकाको अन्तिम कन्डिसन हैन, संख्या 11 भाग जाने संख्याको स्वरूप चाहिँ कस्तो हुन्छ र उदाहरणको रूपमा एउटा क्रियाकलाप प्रस्तुत गरिएको छ। भाइ बहिनीहरू, यो पनि यसको रुल्स पनि सजिलो छ। कुनै पनि संख्याको बिजोड स्थानको संख्या पहिलो, तेस्रो, पाँचौं, सातौं आदि इत्यादि संख्या कति ठुलो छ त्यसको आधारमा बिजोड स्थानको अङ्कहरू जोड्नुस्। त्यसैगरी जोड स्थानका अङ्कहरू पनि जोड्नुस्, अलग अलग है। यही हो रुल्स। बिजोड स्थानका अङ्कहरू जोड्ने, जोड स्थानका अङ्कहरू जोड्ने र फरक निकाल्ने। यसरी आएको फरकलाई 11ले भाग खान्छ अथवा शून्य हुन्छ भने त्यस्तो संख्यालाई, त्यस्तो कन्डिसन लागू हुने संख्यालाई मात्र 11ले निशेष भाग जान्छ। उदाहरणको निमित्त तपाईहरुको पाठ्यपुस्तकमा 95,964 95,964 भनेर एउटा संख्या दिएको छ। अब हेर्नुस्, पहिलो स्थानमा 9 छ, 9 प्लस अनि बिजोड संख्या स्थान भने तेस्रो स्थानमा 9 छ प्लस र पहिलो, तेस्रो र पाँचौं स्थानमा 4 छ। यो एक पटक जोड्ने। अब दोस्रो स्थानमा 5 र 6 लाई एक पटक जोड्ने। 5 प्लस 6 लाई एक पटक जोड्ने। पहिलो, तेस्रो र पाँचौं स्थान बायाँदेखि भनेको छु मैले है। पहिलो, तेस्रो र पाँचौं स्थानको संख्याहरू जोड्दा कति हुनु गयो भन्नुस् त? हेर्नुस् त, 9 9 18 18 9 र 9 जोड्दा 18 18 र 4 जोड्दा 22 भयो। फेरि दोस्रो स्थानको 5 र चौथो स्थानको जोड स्थानहरू है, दोस्रो, चौथो, छैटौं आदि हुने। छैटौं स्थान यहाँ छ छैन नि अङ्क। दोस्रो र चौथो स्थानको अङ्क 5 र 6 जोड्दा 11। अघि बिजोड स्थानबाट मा रहेका अङ्कहरूको योगफल 9 2 र 4 को योगफल 22 भने जोड स्थानमा रहेका अङ्कहरूको योगफल 5 र 6 को योगफल 11 भयो। अब बिजोड स्थानका अङ्कहरूको योगफल 22 मा जोड स्थानमा रहेका अङ्कहरूको योगफल 11 घटाउँदा कति बाँकी रहन्छ भन्नुस् त? 22 बाट 11 घटाउँदा कति? 11। यसरी अब आएको 11 लाई त 11 ले निशेष एक पटक भाग जान्छ। त्यसकारण अब हामीले के बुझ्नु पर्यो भने यो कन्डिसन शर्त मान्ने भएको हुँदा 95,964 भन्ने यो पहिलाको संख्यालाई 11ले निशेष भाग जान्छ भनेर ठम्ब्याउनु पर्यो। त्यसैगरी तपाईहरुलाई एउटा अर्को उदाहरण 1232 1232 भन्ने संख्यालाई 11ले निशेष भाग जान्छ कि जाँदैन परीक्षण गर्नुस् है। पहिलो स्थान र तेस्रो स्थानको अङ्क जोड्नुस्। पहिलो स्थानमा 1 छ, तेस्रो स्थानमा 3 छ। 1 र 3 कति भयो? 4 भयो। ठिक छ। अब दोस्रो स्थानमा 2 छ र चौथो स्थानमा पनि 2 छ। 2 र 2 जोड्दा कति भयो? 4 भयो। अब बिजोड स्थानका अङ्कहरूको योगफल 4 र जोड स्थानका अङ्कहरूको योगफल पनि 4। दुवै घटाउँदा कति भयो? 4 बाट 4 गर्दा 0 भयो हैन? औ 0 आए पनि 11ले निशेष भाग जान्छ। कसलाई जाने भयो निशेष भाग भन्नुस् त? 1232 लाई जोड स्थानका र बिजोड स्थानका संख्याहरूको फरक 0 आएको हुँदा 1232 लाई पनि 11ले निशेष भाग जान्छ भनेर ठम्ब्याउन सकियो।
यसरी भाइ बहिनीहरू अब योसँग सम्बन्धित प्रश्नका अभ्यास पेज नम्बर 74 को 6 नम्बरमा दिएको छ। आज हामीले 2 ले 3 ले 5 ले 7 ले र 11 ले निशेष भाग जाने संख्याहरूको कन्डिसनको बारेमा अध्ययन गर्यौं। त्यसैगरी 2 ले र 5 ले दुवैले भाग जाने संख्यालाई 10 ले भाग जाने कुरा, 2 ले र 3 ले निशेष भाग जाने संख्यालाई 6 ले भाग जाने कुरा पनि तपाईहरुले यिनै अभ्यासहरू हल गर्दै जानुभयो भने बुझ्न सक्नुहुनेछ। भाइ बहिनीहरू, आफूलाई आजको कक्षाबाट कतिको सन्तुष्टि मिल्यो यसको प्रतिक्रिया हामीलाई लेखेर पठाउनुहोला। यति भन्दै आजको कक्षाबाट बिदा चाहन्छु। अर्को कक्षामा तपाईहरुकै पाठ्यपुस्तकको अर्को पाठ्यवस्तु अपवर्त्य र गुणनखण्ड भन्ने च्याप्टरमा भेटौँला। हवस् त, नमस्ते।